जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने क्रममा विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आजको यस गौरवमय सभामा धौलागिरी गाउँपालिकाको उपाध्यक्षको हैसियतले यस धौलागिरी गाउँपालिकाको आर्थिक वर्ष 2075-76 वार्षिक कार्यक्रम र बजेट प्रस्तुत गर्न पाउँदा म अत्यन्त हर्षित भएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति सुशासन विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न नेपालको संविधान जारी भई कार्यान्वयनको चरणमा छ। मुलुक संविधानले परिकल्पना गरेअनुसार अनुरूपका 3 तहको सङ्घीय इकाइको सफल निर्वाचन मार्फत समृद्ध नेपाल सुखी नेपालीको नारासहित विकास र सुशासनको दिशामा अगाडि बढेको छ। इतिहासमा पहिलो पटक 3 तहका 761 सरकारले नेपाली जनताको भोलि र भविष्यको उज्जवल परिकल्पना गर्दै आगामी आर्थिक सालको मार्गचित्र तय गर्न बजेट प्रस्तुत गरेका छन्। यी बजेटसँगै मुलुकले वित्तीय संघीयताको समेत पहिलो पटक अभ्यास गरेको छ। स्थानीय सरकारले एक आर्थिक साल तितामिठा अनुभव सँगाल्दै व्यतीत गरेका छन्। यस अवधिमा धौलागिरी गाउँपालिकामा विगतको समयभन्दा योजना तथा कार्यक्रम कार्यान्वयनमा जनताले सहज रूपमा महसुस गरेको कुरा सुन्न पाएको छु। अघिल्लो एक वर्षको कामको अनुभवका आधारमा जनप्रतिनिधिहरूको क्षमता विकास भएको छ। आगामी आर्थिक वर्षको बजेट कार्यक्रम तथा कार्यान्वयनमा यो अनुभव सहयोग सिद्ध हुने कुरामा दुई मत छैन। यसै परिप्रेक्ष्यमा धौलागिरी गाउँपालिकाको दोस्रो वर्ष अर्थात् आर्थिक वर्ष 2075-76 बजेट तथा कार्यक्रम यस गाउँसभामा प्रस्तुत गर्न लागेको छ।